खै त हिरोहरु खै त खै के थाहा मलाई हजुर बाबु ल यता मारुनीको आज पहिलो गीत हामी दर्शकमाझ फाल्दैछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, केशव दाई, रविन्द्र दाई अनि प्लस रेस्पेक्टेड मिडिया, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन छ। सबैभन्दा पहिला मारुनी टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आजदेखि गीत दर्शकहरूमा जाँदैछ। उहाँहरूको फिडब्याक पोजिटिभ आउँछ, नेगेटिभ आउँछ, हामी सबै चिज मनले स्वीकार्नेछौँ, किनकि यसपछि फेरि पनि दुईवटा गीत छ। योभन्दा सधैँ मलाई इन्करेज गर्ने आदरणीय कृष्ण भिनाजु, पुनम दी अनि मेरो रेस्पेक्टेड गुरु नवल दाई, यहाँहरूले सधैँ मलाई हौसला दिनुहुन्थ्यो। अनि चलचित्र मारुनीमा एउटा डान्सिङ गीत र एउटा फाइट एकदम राम्रो होस् भनेर कृष्ण भिनाजुको सधैँ आग्रह थियो। साइन गर्नुभन्दा 6-7 महिना अगाडिदेखि नै मलाई त्यो प्रिपेयर भइराख्नु भनेर जुन चाहिँ भनिराख्नु भएको थियो, भिनाजलाई कस्तो लाग्यो मैले बुझ्न पाएको छैन। यसमा यो गीत चाहिँ दिपक दाइले एकदम राम्रो गरिदिनु भएको छ, त्यसमाथि प्रवीणले। यो गीतमा चाहिँ एउटा अहिलेसम्म आएको सबै डान्सिङ मुभहरू भन्दा म पहिल्यैदेखि बलिउडमा हेरिरहन्थेँ, अलग्गै टाइपको उनीहरूको डान्स मुभहरू हुन्थ्यो अनि बाहिर हलिउडहरूमा। तर हाम्रो नेपालमा चाहिँ त्यो गर्न पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँ त्यो एउटा रहर जागिरहन्थ्यो। त्यो सानो ब्लग चाहिँ मैले यो गीतमा गरेको छु। भन्न त मैले अलिक सानो भयो, अलिक बढी गरौँ भनेर प्रवीणलाई भनेको थिएँ, तर उसले मानेन। तर त्योहरू चाहिँ अझै मलाई एकदमै डान्स पर्फर्म नै देखाउने गरेर मेरो जुन चाहिँ ड्रिम छ यो चाहिँ म दर्शकहरू माझ दिनेछु। त्यसको केही पिस मैले यस गीतमा चाहिँ पस्केको छु, दर्शकहरूलाई मन पर्नेछ। अब पहिलोपटक अब साम्राज्यसँग काम गर्दाखेरि चाहिँ मलाई राम्रै लाग्यो। रेबिका पनि फर्स्ट टाइम थियो, त्यस्तो अकर्ड फिल केही पनि भएन। केमिस्ट्री उहाँहरू दुवैजनासँग एकदम राम्रो थियो, किनभने उसको सबैभन्दा यो माहौल बनाउने हाम्रो गार्जियन हुनुहुन्थ्यो क्याप्टन नवल दाई र पुनम दिदी हुनुहुन्थ्यो। उहाँहरूले कहिले पनि त्यो अनकम्फर्ट इन्भाइरोमेन्ट कहिले दिनु भएन, त्यो कारणले काम गर्न एकदमै सहज भयो। थ्याङ्क यू सो मच। यहाँ आउनुभएको सबैजनाले गीत मन पराउनु भयो कि भएन? एनीवन? एनिवेज पुनम दी, नवल दाई र हाम्रो इन्टायर टिमसँग काम गर्नु पाउँदा एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। अनि आजको जुन चाहिँ गीत थियो होइन, मलाई चाहिँ एकदमै अप्ठ्यारो लागिरहेको थियो कि बिकज मैले कहिले पनि त्यो ढिन्च्याक गीत कहिले गरेको थिइनँ, जहिले पनि रोमान्टिक सङ गइरहेको। अनि कस्तो आज हेर्दा पनि ला मैले यस्तो गरेँ है भने लाज लागिरहेको थियो कि। बट देन सबैजनाले मन पराइदिनु भएको छ, यहाँ आउनु भएको सबैजनाले राम्रो रिभ्यू दिइराख्नु भएको छ। आई होप युट्युबमा पनि जब हाम्रो रिलिज हुन्छ हाम्रो अडियन्सले पनि मन पराइदिनुहुन्छ। पुनम दी, आई थिङ्क पुनम दी र नवल दाईले जहिले पनि इन्भाइरोमेन्ट एकदमै राम्रो बनाइदिनु। जब म आत्तिन्थेँ धेरै यो मुभीमा धेरैवटा सिन छ जुनमा चाहिँ एकदमै मलाई अप्ठ्यारो भएको थियो, गर्नु सक्छु कि सक्दैन, कि त्यो सिचुएसन मैले लाइफमा कहिले भोगेको छैन, देखेको पनि छैन। अनि त्यति बेला मलाई एकदमै डर लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। पुनम दिदीले चाहिँ यु विल डु द बेस्ट भन्ने होइन। बट देन अब कस्तो त्यो डर लाग्थ्यो कि। अनि देन नवल दाईले कस्तो सजिलो गरी बुझाइदिनु हुन्थ्यो। अनि त्यो ठ्याक्क दिमागमा सेट भएपछि त्यो ठ्याक्क कस्तो मजाले आउँथ्यो कि। सो आई एम रियली भेरी मच ग्ल्याड मैले नवल दाईसँग फेरि काम गर्न पाएँ। अनि पुनम दीसँग पनि काम गर्नु पाउँदा फर्स्ट टाइम एकदमै राम्रो लाग्यो, बिकज मैले धेरैजनासँग काम गर्दाखेरि तर आई फिल लाइक सी इज द ओन्ली वान हुन आई फिल लाइक आई क्यान टेल एभ्रिथिङ एन्ड एनिथिङ। अनि एकदमै स्पेसल फिल हुन्छ पुनम दीसँग मेरो जुन चाहिँ एउटा रिलेसन बनेको छ त्यो एकदमै प्योर र एकदमै सिक्रेट भएको छ कि। सो आई होप त्यो जहिले पनि रहिरहोस्। अनि अफकोर्स सञ्जय दाई त मेरो वान अफ द मोस्ट फेभरेट सिनेमाटोग्राफर, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्नु पाउँदा, फेरि गर्नु पाइरहोस्। अनि त्यसपछि पुष्प अटम उसँग चाहिँ काम गर्नु पाउँदा चाहिँ के भयो नि मलाई अप्ठ्यारो हुँदै भएन, किनकि
कति अब मैले जहिले पनि न्यू कमर्सहरूसँग काम गर्थेँ, अब मैले सिकाइराख्नु पर्थ्यो होइन। अनि मलाई सिकाउनु पाउँदा अफकोर्स रमाइलो लाग्छ है, ए होइन कि यसरी गर न त्यसरी गर भने। बट उसँग चाहिँ कति सजिलो भयो कि अब कुनै कुनै सिन यति लामो र यति गहिरो मिनिङफुल हुन्थ्यो। अनि के हुन्छ नि एक्सनको रियाक्सन पाउनुको लागि के हुन्छ नि आफ्नो अपोजिट पार्टनर जहिले पनि स्ट्रङ हुनुपर्छ। सो स्ट्रङ भयो नि मैले पनि आफ्नो बेस्ट दिन सक्छु। हामी दुवैजना यस्तो कम्प्याटेबल फिल भयो मलाई। कुनै पनि अप्ठ्यारो सिन, त्यो अप्ठ्यारोदेखि गाह्रो सिन पनि सजिलो गरी गयो कि। सो आई एम लाइक भेरी ग्ल्याड द्याट आई गट टु वर्क विथ यु। एन्ड देन रेबिका इज लाइक सच अ स्विट पर्सन। आई होप हुन सी वर्क्स हार्ड। जति पनि राम्रो मुभीहरू छ नि उसले पाओस् अनि राम्रै काम गरोस्, त्यही हो। थ्याङ्क यू एभ्रिवान। दीपक दाईको त गीत मैले बच्चादेखि सुनिरहेको थिएँ होइन। बट देन दीपक दाईको गीतमा प्रवीणसँग काम गर्न पाउँदा एकदमै खुसी लाग्यो। बिकज प्रवीणले यो गीतमा धेरै भेरिएसन दिएछ। अनि मैले उसँग फर्स्ट टाइम काम गरेँ होइन, सेकेन्ड टाइम काम गरेँ। तर आई फिल लाइक उसले सिकिरहेछ र एकदमै राम्रो गरिरहेछ। बिकज पहिला काम गर्दा ऊ अलिकति धेरै उसलाई सिक्नु र बुझ्न बाँकी थियो कि। तर योपालि चाहिँ यो सङमा उसले त्यो आफ्नो बेस्ट दिएछ जस्तो लाग्यो होइन। धेरै राम्रो काम गरेछ। अनि थ्याङ्क यू फर बिङ अमेजिङ एन्ड या एकदमै राम्रो काम गरेछ। थ्याङ्क यू सो मच। चलचित्र मारुनीको यो आज पहिलोपल्ट सार्वजनिक भएको भिडियो यसले एउटा राम्रो लक्षण देखाएको छ। म इन्टायर टिम, विशेष गरी यसको निर्माण टिम, पुनमजी, कृष्णजी मेरो पुरानो साथी पनि हुनुहुन्छ चलचित्रभन्दा बाहिर। नवल नेपाल प्रमाणित डाइरेक्टर, उहाँको कन्सेप्ट होला यो गानाको। दीपक भट्टाचार्यले धेरै पछि उहाँको सङ्गीत र स्वर सुन्न पाइयो। बहुत राम्रो उत्कृष्ट गीत। विशेष गरी प्रवीण सिंहले मेरो अगाडिको चलचित्रमा पनि पुरा गाना गरेका थियो यात्रामा। यसपल्ट साह्रै राम्रो कोरियोग्राफी गरेको पाएँ मैले। जति राम्रो गीत छ त्यति राम्रो कोरियोग्राफी छ। यसको छायाकार सञ्जय लामा, गजब खिचेको छ सञ्जय लामाले। इन्टायर टिमलाई म यस्तै उत्कृष्ट चिजहरू अब आउने हाम्रा पब्लिसिटीका जति चिजहरू छन् अझ उत्कृष्ट आउन्। पूर्ण चलचित्रको पूर्ण सफलताको र यो गीतको सफलताको कामना गर्छु। इन्टायर टिम यति राम्रो गीत बनाएकोमा बधाईको पात्र हुनुहुन्छ। चलचित्र मारुनीलाई धेरै धेरै शुभकामना। नमस्कार सबैलाई। अब ठुला दिग्गज मान्छेहरू पनि आउनु भएको छ। कलाकार सङ्घका अध्यक्ष, विकास बोर्डका अध्यक्ष, हाम्रो नरेन्द्र राई लगायत जति पनि पत्रकार साथीहरू हुनुहुन्छ। हामी सधैँ एउटै शब्द भनिरहन्छौँ र त्यो कहिले पनि टुङ्गिँदैन। त्यो शब्द के हो भने पत्रकार बिना हामी अधुरो छौँ। यो सत्य हो। यो सत्यलाई लुकाएर कसैले पनि लुक्दैन। तपाईँहरूको साथ, समर्थन र सहयोगले हो हामी अगाडि बढ्ने भनेको होइन। हामीले कन्टेन्ट दिन्छौँ, त्यो कन्टेन्टलाई नेगेटिभ पोजिटिभ सकारात्मक प्रतिक्रियाहरू तपाईँहरूले नि हो दिने भनेको। एउटा कुरा यति भन्दै गर्दा मलाई के भन्न मन लाग्यो भने हुन त आजको हिरो हाम्रो दीपक भट्टाचार्य सर हुनुहुन्छ। प्रवीण भाइ भन्छु म उहाँलाई, प्रवीण सिंह हाम्रो डान्स डाइरेक्टर, त्यसै गरी सञ्जय लामाजी हुनुहुन्छ लगायत गीतमा प्रत्यक्ष अप्रत्यक्ष जति पनि सरकार राख्नुहुन्छ उहाँहरू आजका हिरो हो। म भनेको त पर्दा पछाडि बसेर गाइड गर्ने मान्छे मात्रै हो। मेरो घरमा जम्मा हाम्रो बुवा आमाका 4 जना छोरा छोरी हौँ हामी। म जेठो छोरो हुँ, म माथि दिदी हुनुहुन्थ्यो। जेठो छोरोको काँधमा अलिक ठुलो नै जिम्मेवारी हुँदो रहेछ। त्यो मैले जतिखेर म बाल्यकाल थियो, मेरो 7-8 वर्षको उमेर थियो, त्यतिखेरदेखि नै महसुस गरेको हो। अनि जिम्मेवारी बढी भएको कारणले गर्दाखेरि गाईबस्तुलाई घाँसपात गर्नुपर्ने, त्यसै गरी घरका अरू कामहरूमा एकदमै बाहिर हुनुपर्ने। घरमा मिठो मिठो भएको कुरा चाहिँ मेरा भाइ बहिनीहरूले सबै खाइदिएर सक्थे क्या। अलिकति मात्रै बाँकी रहन्थ्यो, थोरै मात्रै। त्यो थोरै मिठोमा नै मलाई बढी सन्तुष्टि हुन्थ्यो। त्यसकारण तर त्यो थोरै मिठोमा मात्रै सन्तुष्टि हुन्छ भनेर अहिले मैले जुन जिम्मेवारी लिइरहेको छु त्यसले पुग्दैन रहेछ। किनभने अरूका सन्तुष्टिहरू पनि यसमा जोडिँदो रहेछ। मलाई थोरै मिठो भए पनि पुग्ने, तर मेरो टिमलाई जति टिमलाई छ सबैलाई बाँड्नुपर्ने भएको हुनाले अलिकति धेरै नै मिठो चाहिने रहेछ। यो अलिकति बढी जिम्मेवारी लिएका छौँ हामीले यसपालि र हाम्रो आशा पनि अलिकति बढी नै छ।
हुन सक्ला धेरै आशाले अलिकति दुःख पनि दिन सक्ला, तर हामी कन्फर्म के छौँ भने हामीलाई पूर्ण सन्तुष्टि बनाउने चलचित्रले। हामीले गीतको झलक हेऱ्यौँ, साथीहरू आइदिनु भयो सबैजना। आफ्नो तर्फबाट सकारात्मक या नकारात्मक प्रतिक्रियाहरू हामी पाइ नै हाल्छौँ। नकारात्मक प्रतिक्रिया पाए हामी धेरै खुसी हुन्छौँ र सकारात्मक पाए हामी अलिकति थोरै खुसी हुन्छौँ। हाम्रो चाहिँ त्यो अपेक्षा हो। आइदिनु भयो सबैलाई धन्यवाद। बाबुराम सरलाई पनि धन्यवाद। नमस्ते। आफूलाई हिरो जस्तो फिल भइरहेछ मलाई आज। सङ्गीत त धेरै गरियो लाइफमा, जस पहिलोचोटि भनौँ फिल्ममा पनि काम गर्ने मौका पाइयो। हाम्रो पुनम दिदीको विश्वास हो, उहाँलाई जान्छ यसको श्रेय। हामीले आफ्नो तर्फबाट त केही पनि कमी राखेन जस्तो लाग्यो। हामीले सक्दो मेहनत गऱ्यौँ। शब्द हाम्रो रिकी आज आउनुपर्ने यतै कतै होला, सायद रिकीले लेख्यो। एज युजुअल हाम्रो मनमगनदेखिको हाम्रो सहकार्य भइरहेको थियो। त्यही क्रममा हामीले यो गीत बनायौँ, तर अझ भर्खरभित्र हेर्दाखेरि मेरो गीतले अर्कै खालको ज्यान पाए जस्तो मैले फिल गरेको छु। थ्याङ्क यू सो मच। यो गीतमा जति पनि पार्टिसिपेट हुने सबैलाई म थ्याङ्क यू दिन चाहन्छु। मेरो सङ्गीतलाई अर्कै खालको जीवन्त पाए जस्तो मैले फिल गरेको छु। आई बिलिभ मन पराइदिनुहुन्छ होला। फिल्ममा सबभन्दा पहिला त मलाई खुसी लागेको कुरा यो तपाईँको गीत फिल्मको हाम्रो मेन हामीले उसमा राखेका छौँ भनेर भन्नुभयो दिदीले। थ्याङ्क यू सो मच त्यसको लागि। मेहनत सबैले नै गरिरहेका हुन्छौँ, हामीले पनि यसमा गरेका छौँ। अब खालि प्रतीक्षा हाम्रो दर्शक श्रोताहरूले यसलाई कसरी लिनुहुन्छ यसमा भर पर्छ। फिल्ममा काम गर्ने रहर चाहिँ नभएको होइन। धेरै पहिला अलिअलि मैले 2-4वटा फिल्ममा मैले गएको पनि थिएँ। मलाई पहिला चाहिँ त्यो कम्फर्ट जोन मैले कहिले पनि महसुस गरेको थिएन। सुरुमा पुनम दिदीले मलाई एउटा फिल्ममा गीत बनाउनु पर्यो भाइ भनेर भन्दाखेरि सायद मलाई अलिकति अप्ठ्यारो लाग्छ कि म अलिकति फ्री बर्ड भएर काम गर्नुपर्ने मान्छे हो। फिल्ममा अलिकति कस्तो छ मलाई थाहा पनि थिएन फिल्महरू। अहिले चाहिँ द फिल्म वर्ल्ड हेज बिन एकदमै चेन्जेस भएको मैले महसुस गरेको छु। जुन मैले सुरुमा मैले पहिला धेरै अगाडि मैले जुन मेरो एक्सपिरियन्सबाट अहिलेको चाहिँ धेरै नै फरक मैले भेटाएको छु। एउटा मैले साँच्चै मैले फर्स्ट मेरो वर्ड आई स्टिल रिमेम्बर, मलाई चाहिँ टाइम रेस्ट्रिक्सन नदिनु होला र म जस्तो खालको गीत बनाउँछु धेरै चेन्जेसहरू नमागिदिनु होला, बरु मन पर्दैन भने रिजेक्ट गर्नु होला भनेर मैले भनेको थिएँ। जस्तो मैले इच्छा गरेको त्यो अनुसार मैले प्लेटफर्म पाएँ। मैले जस्ट आफ्नो एकदमै स्वतन्त्र भएर मैले काम गर्ने मौका पाएँ यो म्युजिकमा। म आफै चाहिँ खुसी छु यो म्युजिकमा। आई बिलिभ अझ भिडियोले त यसलाई अझ त्यसलाई चाहिँ एनहान्स गरेको छ। आई बिलिभ सबैले मन पराइदिनु हुनुहुन्छ होला। थ्याङ्क यू सो मच वन्स अगेन सबैलाई। नमस्ते सबैजनालाई। मैले जहिले पनि भनिरहेको कुरा हो, यो टिमसँग काम गर्नु मेरो लागि सौभाग्यको कुरा हो। सम्राज्ञीमा पुष्प सरसँग काम गर्नु पनि धेरै ठुलो राम्रो कुरा हो। अनि आज हामीलाई ठुलो दिन हो। आशा छ तपाईँहरूलाई यो गाना मन पर्यो। थ्याङ्क यू। होप सबैलाई हाम्रो सङ मन पर्यो होला। सो फर्स्ट अफ अल म थ्याङ्क चाहिँ म पुष्प दाइलाई थ्याङ्क यू भन्न चाहन्छु। उहाँले मलाई चाहिँ हुन्छ नि ट्रस्ट गरेर यो मुभीको लागि मलाई पुनम दीसँग कुरा गर्नुभयो। एन्ड थ्याङ्क यू पुनम दी, मलाई ट्रस्ट गर्नुभयो तपाईँले। एन्ड गाना हामीले सबैले एकदमै मेहनत गरेको छौँ होइन यसमा। सो होप सबैले मन परायो होला। अनि सञ्जय दाईसँग मेरो डेब्यू नै भएको। सो सञ्जय दाई मलाई अलवेज सपोर्टिभ हुनुहुन्छ होइन। मलाई हरेक कुरामा क्यामेरा एङ्गलदेखि लिएर इच एन्ड एभ्री कुरामा मलाई एकदमै सपोर्ट गर्नुभएको छ सञ्जय दाईले। सञ्जय दाई थ्याङ्क यू सो मच। मेरो डेब्यूदेखि मैले धेरै कुराहरू सिक्न पाएको छु अनि म्याक्सिमम् मैले काम गरेको सञ्जय दाईसँग हो। सो थ्याङ्क यू सञ्जय दाई। पुनम दी थ्याङ्क यू। एन्ड पुष्प दाईसँग पनि मैले फर्स्ट म्युजिक भिडियो बनाएको थियो त्यसपछि। अनि पुष्प दाईको अहिले तपाईँले अलिकति मन दुखाउनु भएको छ क्या डान्स थोरै गर्नु पायो भनेर खोजेको थियो जुन चाहिँ सानो डार्क लाइटमा खेलेको थियो नि सानो पिस
मैले उसलाई पनि थाहा छ त्यो पछि अलि बढाएर मलाई अरू पार्ट घटाउनु मिल्दैन भनेर भनेको थिएँ कि अनि उसले चाहिँ कम्पोज सबै सेट गरिसकेको थियो त्यो भएर उसले मिल्दैन भन्दाखेरि चाहिँ कुराहरू नेगेटिभ होइन नेक्स्ट सङमा चाहिँ यो न अझै इम्प्रुभ अझै पुष्पदाको यो नेक्स्ट गर्दाखेरि यो न अझै बेटर डिफ्रेन्टली फर्म गराउँछु है एन्ड सानरा इज सी इज भेरी अमेजिङ वान अफ माई फेभरेट एक्ट्रेस हो अनि अब उहाँको बारेमा केही भन्नै पर्दैन सबैलाई थाहा छ सी इज भेरी ट्यालेन्टेड है एन्ड दिपक दाई इज वान अफ बेस्ट सिङ्गर थ्याङ्क यू दिपक दाई तपाईँको गानामा मैले काम गर्न पाएँ मैले आई होप मैले राम्रो गर्छु होला एन्ड नवल दाई इज भेरी कुल है उहाँ हुन्छ नि डिरेक्टरमा कहीँ इन्टरफेरेन्स केही पनि भएन मेरो कामलाई म आफैले गर्न पायो मैले मेरो वेमा गर्न पायो सो नवल दाई पनि थ्याङ्क यू सो मच मारुनीको इन्भिटेसनलाई स्वीकार गर्दै आउनुभएका मेरा सम्पूर्ण रेस्पेक्टेड पत्रकार दाजुभाइ दिदीबहिनीहरू अनि चलचित्र क्षेत्रमा आबद्ध हुनुभएको विकास बोर्डका अध्यक्ष मेरो प्यारो दाई केशव भट्टराई जो आज हाम्रो प्रोग्रामलाई आएर शोभा बढाइदिनु भएकोमा र मेरो मारुनी टिम र मेरो सबै सम्पूर्ण साथीहरू र मेरो सहकार्य गर्ने साथी दर्शना केसी साथी मेरो हस्बेन्ड कृष्ण गौतम अनि यसको मेन क्याप्टन जसले यो फिल्मलाई चाहिँ एउटा राम्रो गन्तव्यमा पुर्याउनको लागि तपाईँहरूको सामुन्ने एउटा मारुनीलाई इस्टाब्लिस गर्नको लागि जुन एउटा रोल खेल्नु भएको छ जो बिना हामी अधुरो हुन्छौँ डिरेक्टर नवल नेपाल सर अनि यसलाई लेख्ने राइटर गोविन्द फयाज सर सबैजनालाई सम्झन चाहन्छु र उहाँहरूलाई धन्यवाद गर्न चाहन्छु र वेलकम भन्न चाहन्छु धन्यवाद